पूर्व उप प्रधानमन्त्री टोपबहादुर रामाझी आइतबार साँझ बुढा नीलकण्ठ स्थित साथीको घरबाट समातिए नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीको फन्दाबाट जोगिन उनले अनेकन उपाय लगाए पनि त्यसमा सफल हुन सकेनन् आफ्ना कार्यकर्ता तथा हितैषी मित्र नारायण पौडेलको घरमा लुकेर बसेको अवस्थामा प्रहरीले उनलाई समातेको हो प्रहरी बुढा नीलकण्ठ पुग्दा आइतबार साँझ व्यापक हावाहुरीसहित पानी परिरहेको थियो त्यो बेजोडको हावाहुरीमा प्रहरी घरभित्र छिर्ने अनुमान टो बहादुर र उनका साथी नारायण पौडेललाई थिएन ना। सायद टो बहादुर र उनका साथीलाई गेटमा बजेको आवाज हावाहुरीको होला भन्ने थियो तर गेटको आवाज हावाहुरीको मात्रै नभएर भागेका बहादुरलाई पक्राउ गर्न पुगेका प्रहरीको थियो प्रहरीले गेट खोल्न भनेपछि उनीहरूको सातो पुत्लो उड्यो प्रहरी स्रोतका अनुसार नारायण पौडेलका सहयोगीले गेट खोलिदिए बालकृष्ण खाँडलाई पक्राउ गर्दा जस्तो त्यहाँ नोकझोक चलेन टो बहादुर प्रहरीले भन्ने बित्तिकै प्रहरीसँग गएर गाडीमा बसे एक्काइस वैशाखदेखि फरार रहेका बहादुर त्यही दिनदेखि पौडेलको घरमा बसेका भने होइनन् बुढा नीलकण्ठ स्थित साथीको घरमा उनी अघिल्लो दिन शनिबार मात्र पुगेका थिए त्यसबीचमा उनी बुटोल पोखरा र नयाँ दिल्लीमा लुकेको प्रहरीको अनुमान छ स्रोतका अनुसार उनी शुक्रबार मात्रै नयाँ दिल्लीबाट नेपाल आएका हुन् आफूलाई पक्राउ गर्न प्रहरीको टोली भारतमै खटिएको जानकारी पाएपछि उनी नयाँ दिल्लीबाट पोखरा हुँदै काठमाडौँ आएका हुन् तर उनी प्रहरीको आँखा छल्दै कसरी नयाँ दिल्ली पुगे अनि कसरी दिल्लीबाट काठमाडौँ आए भन्ने कुरा भने खुलिसकेको छैन कतिपयले सुरक्षा निकायकै सहयोगमा उनी विभिन्न ठाउँमा पुग्न र लुक्न सफल भएको भनेका छन् भने, भने। कतिपयले टोपबहादुर माओवादी द्वन्दकालका छापामा रहेका कारण पनि टोपबहादुरले सजिलै प्रहरीको आँखा छल्न सकेको भनेका छन् प्रहरी स्रोतले भने टोपबहादुर नयाँ दिल्लीबाट नेपाल फर्किएको सूचना पाएपछि पछ्याउँदै उनलाई पक्राउ गर्न सफल भएको जनाएको छ नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ पक्राउपूर्जी जारी हुँदाका वखत टोबहादुर अर्घाखाँचीको एक विद्यालयमा विशेष अतिथिका रूपमा सहभागी थिए त्यही दिन उनका विरुद्ध पक्राउ पक्राउपूर्जी जारी भएपछि उनी अर्घा कार्यक्रम सकिएको केही बेरबाटै फरार भए उनी यसरी फरार भएकी धेरैलाई उनले चकित तुल्याइदिए पक्राउ पुर्जी जारी हुँदाका दिन आफूलाई फसाउन खोजियो भन्दै सञ्चारकर्मीसँग गुनासो गरेका रायमाझीले अनुसन्धानका लागि प्रहरीलाई भने सघाउने बताएका थिए अनुसन्धानमा प्रहरीलाई सघाउनु आफ्नो कर्तव्य भएको बताएर त्यहाँबाट बाहिरिएका रायमाझी आफै प्रहरीकोमा उपस्थित हुने अनुमान गरिएको थियो प्रहरीका उच्च पदस्थ अधिकारीलाई फोन नै गरेर आफ्ना विरुद्ध जारी भएको पक्राउ पुर्जी के हो भनेर उनले सोधखोज समेत गरेको विभिन्न खबर सार्वजनिक भएको थियो प्रहरीका उच्च पदस्थति अधिकारीसँग उनले आफै प्रहरीकोमा आउने बताएका थिए टोपबहादुर आएमाझी आफैले प्रहरीलाई फोन गरेर म आउँदैछु भनेपछि प्रहरी उनको बाटो हेरेर बस्यो कति बेला टोबहादुर आउलान् र रा उनलाई राखुला भनेर रा प्रहरी अधिकारीहरू टोपबहादुरको प्रतीक्षामा रहे तर दिन बित्यो रात बित्यो टोबहादुर आएनन् काठमाडौँमा बहादुरका विरुद्ध पक्राउजी जारी भएको खबर जसरी तीव्र गतिमा फैलियो त्यही गतिमा बहादुरका योजना पनि छिनछिनमै बदलिए अर्घाखाँचीको कार्यक्रम सकेर उनी बुटोल्तीर हानिए सभामुख देवराज घिमिरे प्रमुख अतिथि रहेको अर्घाखाँचीको त्यो कार्यक्रममा उनी विशेष अतिथि थिए अर्घा खाँचीको एउटा खाँची स्कुलमा विशेष अतिथिका रूपमा रहेका उनलाई प्रहरी प्रशासन चाहिँ हिरासतको विशेष अतिथि बनाउन चाहन्थ्यो तर उनी फरारका फरार भए अर्घाखाँचीबाट प्रहरीका उच्च अधिकारीलाई फोन गरेर म आउँदैछु भनेपछि प्रहरीले नपत्याउने पनि कुरा भएन प्रहरीले पत्यायो त्यही भएर होला सायद प्रहरीले उनको पिसा आवश्यक ठानेन प्राप्त जानकारी अनुसार अर्घाखाँचीको कार्यक्रम सकेपछि त्यो रात बुटोल बस्ने टोबहादुर रायमाझीको योजना थियो पक्राउ पुर्जी जारी भएको खबर सार्वजनिक हुनु पूर्व नै रायमाझीले बुटोलमै बस्ने भन्दै एउटा होटलमा कोठा समेत बुकिङ गरेका थिए तर पक्राउ पुर्जी जारी भएको खबर सार्वजनिक भएपछि उनी बुटोल गए पनि होटलमा गएनन् बरु उनले भैरवाबाट काठमाडौँका लागि जहाजको टिकट लिन आफू निकटलाई लगाए उनी जहाज चढ्न भैरवा एयरपोर्ट पुग्ने अनुमानका आधारमा प्रहरी उनलाई समात्न सादा पोसाकमा तैनात थिए तर उनी एयरपोर्ट पुगेनन् यता काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि सादा पोसाकका सुरक्षाकर्मीहरू टोपबहादुरलाई समात्न तम तयार अवस्थामा थिए तर उनका लागि गरिएको प्रतीक्षा अर्थहीन बन्यो प्रहरीलाई छक्याएर उनी अन्तै लागे प्रहरी उच्च स्रोतले दिएको जानकारी अनुसार त्यो दिन रायमाझीको अन्तिम लोकेसन भैरवामा ट्र्याक भएको थियो तर त्यसपछि भने उनको लोकेसन पत्ता लगाउन प्रहरीलाई निकै हम्मे भयो प्रहरीमाथि नै आशंका गरियो कतै प्रहरीकै सहयोगमा उनी फरार भइरहेका त छैनन् कतिपयले बहादुर उच्च राजनैतिक संरक्षणमा रहेको र रह प्रहरीको समयता साथ रहेका कारण उनी पक्राउ पर्नेमा शङ्का व्यक्त गरेका थिए तर जब काङ्ग्रेस नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परे त्यसपछि भने उनी पनि एक न एक दिन पक्राउ पर्ने विश्वास धेरैमा पलायो बालकृष्ण खाँड पक्राउ परेपछि भने एमालेमा पनि नैतिक दबाव सृजना भयो बालकृष्ण खाँड पक्राउ पर्नु पूर्व एमालेका अध्यक्ष केपी ओलीले एमालेमाथि प्रतिशोध साध्न खोजेको मात्रै बताएका थिएनन् उप प्रधानमन्त्री भइसकेको मान्छे बाटैबाट कहाँ भाग्न सक्छ र पक्राउ पक्राउपूर्जी जारी गरेको भन्दै आक्रोश पनि व्यक्त गरेका थिए तर खाँड पक्राउ परेपछि भने एमाले टोपबहादुरलाई एमाले सचिवबाट निलम्बन गर्यो एकपछि अर्को गर्दै काङ्ग्रेसका उच्च नेताहरूको नाम पनि आउन थालेपछि भने एमाले त्यति धेरै संरक्षणको आवश्यकता ठानेन पार्टीको समेत साथ नपाउने देखेपछि टोबहादुर आत्मसमर्पणको मनस्थितिमा पुगेको उनी निकटका व्यक्तिहरूको भनाइ छ तर यसबीचमा तय हाल छ कि भनेर उनले बिरामी पारेको बाहनासहित संसद सचिवालयमा बिरामी विदाको अनुयायसहितको निवेदन पनि पठाए तर त्यो निवेदन लिएर संसद सचिवालय पुग्ने व्यक्तिहरू को थिए भन्दै प्रहरीले सिसिटिभी फुटेज लिएर गएपछि भने उनी आत्िए आइतबार बुढा निलकण्ठबाट पक्राउ गरेर प्रहरीले गाडीमा राख्दा रायमाझी हताश मनस्थितिमा भने नभएको प्रहरी स्रोतको भनाइ छ उनलाई प्रहरी अधिकारीले आफै प्रहरीकोमा उपस्थित हुन्छु भनेर किन भाग्नुभयो भनेर प्रश्न गर्दा आफै आउँछु नै भन्ने थियो छोरा पक्राउ परेपछि मन बिग्रियो र भागे भनेको ती अधिकारीले जनाए पक्राउ परेका रायमाझीलाई आजै अदालत उपस्थित गराउने प्रहरीको तयारी छ टोपबहादुर रायमाझीज्यू च्यासलको त्यो अध्यार गल्ली सम्झाउँछ दुई हजार साल जतिखेर म चौध वर्ष वर्ष वर्षको फुच्चे केटो एसएलसी को तयारी गर्ने सिलसिलामा थिएँ त्यतिखेर तपाईँले के भन्नुभएको थियो यानप्रसाद गौतम जो तपाईँको पनि नेता हुनुहुन्थ्यो तपाईँ त्यतिखेर यङ कम्युनिस्ट अध्यक्ष हुनुहुन्थ्यो यानप्रसाद गौतम संयुक्त जनमोर्चाको केन्द्रीय सदस्य र पार्टीको पनि केन्द्रीय सदस्य हुनुहुन्छ सम्भवतः तपाईँ पनि एकता राष्ट्रिय सम्मेलनबाट पातलो मसालबाट विद्रोह गरेर डाक्टर बाबुराम भट्टराईहरूसँगै समाहित हुँदाखेरि तपाईँ पनि पार्टीको केन्द्रीय सदस्य हुनुहुन्थ्यो तपाईँले त्यो बेलामा एउटा चिसो समोसा खाँदा चिया खाँदा के भन्नुभएको थियो हामीले धेरै खानु भनेको क्रान्तिको लागि हामीले आनासुकी मानामुठी जो अहिले योगदान गरेका छौँ त्यो पैसा पनि खर्च गर्नु हो त्यसकारण धेरै काटाकुटु खाएर खर्च नगरौँ पार्टी हेड क्वार्टरमा बुझाउनु पर्छ यस्तो आदर्श थियो नि तपाईँमा अरे बा फे मेरो आँखाबाट झन्डै आँसु आएन भावुकताले त्यतिखेरको उमेरै त्यस्तो थियो त्यसरी खाजा नास्ता पनि धेरै खाइदिनु भएन खल्तीको पैसा लगेर पार्टीमा बुझाउनु पर्छ भन्ने टोपबहादुर बाजीजी आज एटिन्थ बुमेर अफ वी बडा पार्ट जुन प्रसिद्ध निबन्ध कालमाक्सको हो त्यसमा चित्रण गरिए जस्तै एकचोटि दुखान्त एकचोटि प्रदर्शनको रूपमा उहाँको इतिहास दोहोरिएको छ र मलाई के लाग्छ भने टोपबहादुर रायमाझीजीलाई जति प्रचण्डजीको र उहाँको इर्दगिर्दको त्यो मण्डलीको त्यो माओवादी हिजो हेड क्वार्टर भनिन्थ्यो नि त्यसको जानकारी सायद कसैलाई पनि छैन र टोपबहादुर रायमाझी फेरि अरू जस्तो अन्तर्मुखी भएर चुप्प लाएर घोसेमुन्टो लगाएर बस्ने मान्छे होइन उहाँले भोलि मिडियामा आएर वा पब्लिकमा आएर वा अदालतमै यो बयान दिनुहुन्थ्यो यो पक्का थियो र अहिले पनि टोबहादुर रामाजी आउनुभयो भने हेर्नुहोला तपाईँ रोहितजी तपाईँ ढुक्क हुनुहोस् उहाँ यदि अदालतमा आउनुभयो वा, अदालत आउनु वा मिडियामा उहाँको बयान आयो भने यहाँ धेरैको राजनीतिक जग हल्लिनेवाला छ धेरैको जीवनमा र धेरै पार्टीहरूमा भूकम्प जानेवाला छ र त्यसले सबभन्दा ठुलो धक्का कसैलाई दिन्छ भने माओवादी केन्द्र र प्रचण्डज्यू र उहाँका इर्द गिर्दका मानिसलाई दिनेछ